पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। वैदिक दिव्य ज्ञान प्रतिष्ठान में सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै लघु वासुदेव मननम नामक वेदांत प्रकरण ग्रन्थलाई यहाँ आज प्रस्तुत गरिँदैछ। र यो लघु वासुदेव मननम नामक यो ग्रन्थको अन्तिम पाठ हो। यो पाठका साथसाथमा प्रस्तुत ग्रन्थ पूर्ण हुन्छ। र यहाँनिर अब ग्रन्थकारले अगाडि बताउनुहुन्छ द्वादश वर्णकम् अस्मिन् द्वादश वर्णके आत्मनो अखण्डार्थम रहस्यमपि कृपया गुरुरुपदिशति। अर्थात् यो द्वादश वर्णकमा गुरुले कृपा गरेर आफ्ना शिष्यप्रति आत्माको अखण्ड अर्थका सम्बन्धमा बताउनुहुन्छ। गुरुले कृपा गरेर आफ्ना शिष्यलाई यो द्वादश वर्णकमा आत्माको जो अखण्ड अर्थ छ त्यो सम्बन्धमा यहाँ रहस्यका साथसाथै बताउनुहुन्छ। रहस्यका साथमा बताउनुहुन्छ। अब यहाँनिर शिष्यले बताउँदैछन्, हे स्वामिन्, भवद्भिः एकादशेषु वर्णकेषु उपदिष्टे अर्थे देहादि पञ्चकोशेषु अहम मम इच्छति आत्माया आत्मीयत्व बुद्धिर्गलिता इति आत्मीयत्व बुद्धिर्गलिता। शिष्यले बताउँदैछन्, तपाईले एकादश वर्णकमा जुन बताउनु भयो, मतलब यो भन्दा पहिला प्रथम वर्णकदेखि लिएर एकादश वर्णकसम्म जति पनि बताउनु भयो, त्यहाँ बताइएका उपदेशहरूद्वारा मेरो यो पञ्चकोश, तीनटा शरीर, यो कार्यकारण संघात इत्यादिमा जो चाहिँ आत्मबुद्धि थियो, अहम भनेको म र मम मेरोपन जो थियो, अहम त मम त जो थियो, यस्तो प्रकारका आत्मबुद्धि नष्ट भयो, त्यो विगलित भयो। अज्ञानताका कारणले गर्दा यो स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर तथा यी सम्बन्धित पञ्चकोश अवस्थामा जुन चाहिँ आत्मबुद्धि थियो त्यो आत्मबुद्धि नष्ट भयो, गल्यो, समाप्त भयो, निवृत्त भयो। अब मलाई बुद्धि प्रकाशकम सच्चिदानंद रूपम ब्रह्म तदेवाहम इति आत्मज्ञानम अवगतम सर्वे संशया नष्टा। अब यहाँ सम्पूर्ण उपदेश सुनिसकेपछि मैले आफ्नो स्वरूपलाई जाने कि म चाहिँ बुद्धिको पनि प्रकाशक सच्चित आनन्द स्वरूप जो ब्रह्म तत्व छ हो त्यही हुँ, यस्तो प्रकारको अनुभव भयो मलाई। सबै उपदेश गरेर सबै मन्थन विचार गरिसक्दाखेरि मैले यो अनुभव गरेँ कि म चाहिँ ब्रह्म स्वरूप हुँ, बुद्धिको पनि प्रकाशक सच्चित आनन्द स्वरूप ब्रह्म हुँ, यस्तो प्रकारको निश्चय भयो। र साथसाथमा सर्वे संशया नष्टाः, सबै प्रकारका संशय शङ्काहरू पनि नष्ट भए। तथापि तर पनि पुनः एक संशय वर्तते, एउटा शङ्का शेष रहेको छ। शक इति चेत् यो कुन चाहिँ शङ्का रह्यो अब भन्दा बताउनुहुन्छ, सुन्नुहोस्। अयम आत्मा सद्रूप इति चिद्रूप इति आनन्द रूप इति च उक्तम किल। यो आत्मा चाहिँ सत्स्वरूप, चैतन्य स्वरूप र आनन्द स्वरूप भनेर यस्तो प्रकारले बताइयो। एवं त्रिविध रूप प्रतिपादिकानि, यस्तो प्रकारले तीनटा रूपको प्रतिपादन गरिएको छ। त्रिण्यपि पदानि त्रिविध भेद भिन्नार्थम प्रतिपादयन्ति। तीनटा पदहरू छन्, सत्पद, चित्पद र आनन्द पद। तीनटा पदद्वारा बताइएको छ। सत्, चित र आनन्द तीनटा भिन्न भिन्न रूपले बताइएको छ। त्यस कारणले गर्दा भिन्न भिन्न अर्थ बताइएको छ। त्यसै कारणले गर्दा तथा अभिन्न अर्थका हानि अब मम प्रतिपादित। र यस्तो प्रकारले मलाई लाग्दछ कि यो भिन्न अर्थ होला, भिन्न भिन्नै होला, सत् भिन्नै होला, चित भिन्नै होला, आनन्द भिन्नै होला, यस्तो मलाई प्रतीति हुन्छ। तस्मात् एतस्य सच्चित् आनन्द पदत्रयस्य भिन्न अर्थवत्। यसै कारणले गर्दा यो सच्चित् आनन्द पद तीनटा जो पद छन् त्यसको पनि भिन्न फाल्टै फाल्टै अर्थ गर्ने होलान् भनेर यस्तो प्रकारले मलाई यसमा सन्देह शङ्का उत्पन्न भयो। प्रतीयमान च अखण्डार्थत्वं कथं सिद्धे। यदि भिन्न भिन्नै हुन् भनेदेखि अखण्ड अर्थ कसरी सिद्ध भयो। सत् भिन्नै, चित भिन्नै, आनन्द भिन्नै भिन्न प्रकारले इत्यादि बताइएको छ। र यो अर्थ भिन्न भिन्नै, लक्षणै भिन्न भिन्नै हो भनेदेखि अखण्ड अर्थ कसरी सिद्ध भयो।
यस्ता प्रकारले यहाँनिर शङ्का बताएको छ। यस्ता प्रकारले शिष्यद्वारा शङ्का प्रस्तुत गरेपछि आचार्यले बताउँदछन् श्रुत गुरु उपदिशले, गुरुले बताउँदछन् हे पुत्र, अखण्ड अर्थ कति चेत, अखण्ड अर्थ के हो यस विषयमा पहिले विचार गर्नु पर्दछ। अब यो के हो त भन्दा देश परिच्छेद, काल परिच्छेद, वस्तु परिच्छेद, यति त्रिविध परिच्छेद रहिततया अपरिच्छिन्नो अर्थो अखण्ड। यहाँनिर बताउनुहुन्छ देश परिच्छेद, काल परिच्छेद र वस्तु परिच्छेद जस्ता 3 प्रकारका परिच्छेददेखि रहित, अर्थात् जहाँ 3टै परिच्छेद छैनन्, परिच्छेददेखि शून्य जुन अपरिच्छिन्न अर्थ छ त्यसैलाई अखण्ड अर्थ भनेर जान्नुपर्छ, त्यसैलाई अखण्ड जान्नुपर्छ। जहाँ 3टै परिच्छेद छैनन् त्यसैलाई अखण्ड भनेर जान्नुपर्छ। तर्हि अखण्डस्य एतानि त्रीणि लक्षणानि किमर्थतानि, यदि अब अखण्ड हो भने यी 3टा लक्षण किन गरियो त, 3 प्रकारका लक्षण किन गरियो, एउटै लक्षण गर्नु भनेर भन्दा बताउनुहुन्छ आकाशस्यापि व्यापकत्वेन देश परिच्छेद रहितत्वात् तत्रातिव्याप्ति वारणाया काल परिच्छेद उपात। अब यहाँ 3टा परिच्छेद छन्, देश परिच्छेद, काल परिच्छेद र वस्तु परिच्छेद। अब 3टा लक्षण किन गर्नु परेको त भन्दाखेरि अब कुनै पनि वस्तुको लक्षण गर्दा 3टा दोषदेखि रहित हुनुपर्दछ लक्षण। अतिव्याप्ति, अव्याप्ति र असम्भव जस्ता 3टा दोष हुन्छन् लक्षणमा। अब कुनै पनि लक्षणमा यी 3टा दोष मध्ये एउटै मात्रै दोष रह्यो भने पनि त्यो दुष्ट लक्षण हुन्छ, सत् लक्षण हुँदैन। लक्षण सत् हुनुपर्छ, दुष्ट हुनु हुँदैन। तर दोषयुक्त लक्षणलाई दुष्ट लक्षण भनिन्छ, दूषित लक्षण। त्यसै कारणले गर्दा यहाँ बताउनुहुन्छ अब यहाँ जुन चाहिँ आकाशस्यापि व्यापकत्वेन देश परिच्छेद रहित तत्त्वव्याप्ति वारणाया काल परिच्छेद उपात। यहाँ देश परिच्छेद मात्रै भन्ने भनेदेखि त आकाशमा अधिव्याप्ति हुन्छ, किनभने आकाशमा नै देश हुँदैन, देश छैन आकाशमा, एउटै छ आकाश। त्यस कारणले गर्दाखेरि देश परिच्छेदका साथसाथमा काल परिच्छेद गर्नु परेको, काल परिच्छेद उपात, काल परिच्छेदलाई ग्रहण गर्यो। किनभने आकाशस्य उत्पत्ति विनाशत्वेन काल परिच्छेद अस्तित्व, आकाश पनि कुनै समयमा उत्पन्न भएको नाश हुने हुँदाखेरि यसमा काल परिच्छेद छ। काल परिच्छेद लगाएपछि त्यसको अधिव्याप्ति निवारण भयो, किनभने आत्मामा त काल परिच्छेद छैन। देश परिच्छेदका अभावका साथसाथमा कालको पनि अभाव छ। तर आकाशमा देश परिच्छेद नभए तापनि काल परिच्छेद छ उत्पत्ति विनाश हुनाले। यहाँनिर बताउनुहुन्छ अब फेरि यस्तो प्रकारले देश परिच्छेदका मात्रै लक्षण गरियो भनेदेखि अब काल परिच्छेदमा अधिव्याप्ति हुन्छ। किनभने देश काल परिच्छेद मात्र उपादान काले अधिव्याप्ति, देशमा काल परिच्छेद उपादान मात्र, देश काल परिच्छेद मात्रै भएन, कालमा अधिव्याप्ति हुन्छ। किनभने कालस्य देश परिच्छेद नाच्छ, कालको परिच्छेद हुँदैन, देश परिच्छेद हुँदैन कालको, सबैतिर छ काल त। काल चाहिँ देश परिच्छेद नाच्छ, देश परिच्छेद छैन। यहाँ चाहिँ काल छ वहाँ छैन भन्ने त हुँदैन, काल सबैतिर छ, समय सबैतिर छ। र काल परिच्छेद पनि नाच्छ, काल परिच्छेद पनि छैन। स्वेनैव परिच्छेदो अशक्यत्वात्, आफ्नो आफै परिच्छेद हुँदैन। अत उक्त वस्तु परिच्छेद रहित त्यसकारण वस्तु परिच्छेद हुनु पर्यो, वस्तु परिच्छेद भन्नु पर्यो। किनभने कालस्य सभिन्न वस्तु सद्भावात्, कालदेखि भिन्न अरू वस्तु छन्, अब वस्तुदेखि परिच्छिन्न छ काल, त्यस कारणले गर्दा त्यहाँ वस्तु परिच्छेद लगाउनु पर्यो। त्यो वस्तु परिच्छेद छ कालमा। अतः आत्मा एक त्रिविध परिच्छेद रहितमा चाहिँ आत्मामा यी 3टै प्रकारका परिच्छेद छैन, देश परिच्छेद, काल परिच्छेद, वस्तु परिच्छेद केही पनि छैन। अतः त्रीणि लक्षणानि उक्तानि इति विज्ञम। यसै कारणले गर्दाखेरि 3टै प्रकारका लक्षण बताइएको भनेर जान्नु पर्दछ। अब यहाँनिर बताउनुहुन्छ आत्मा अखण्डता विषय शङ्का। आत्मा अखण्ड छ भन्ने शङ्कामा विषयमा यहाँ शङ्का व्यक्त गरेको छ। कस्तो शङ्का छ त भन्दा ननु भवद्भिः उक्तम अखण्डार्थ लक्षणात्मनि प्रदर्शयित प्रदर्शयितव्यम। तपाईँले यहाँनिर जुन चाहिँ अखण्ड अर्थ लक्षण बताएको छ त्यसको विषयमा यहाँनिर प्रदर्शन गर्नुपर्छ, आत्मामा लक्षण प्रदर्शन गर्नुपर्छ।
किनभने आत्मा न एव अखण्डार्थत्वात्, आत्मा नै अखण्ड छ। तच्चा आत्मा पनि नदृश्यते, त्यस्तो प्रकारले आत्मामा देखिँदैन। कथामध्ये उच्यते, त्यो कसरी बताइयो? सर्वेषाम् अस्मिन् देशे तिष्ठामि, किनभने सबैलाई म यो देशमा छु वहाँ छुइनँ भन्ने ज्ञान छ। अब आत्मा जो सबैलाई आत्मा हुने त सबै, अब यहाँ फुन्चुरिङमा छु थिम्पूमा छुइनँ भन्ने ज्ञान भइरहेको छ। फुन्चुरिङमा हुनेलाई, थिम्पूमा हुनेलाई, भारतमा हुनेलाई, भुटानमा हुने, जहाँ जहाँ मान्छे बसेका छन् यहाँ छु वहाँ छुइनँ भन्ने सबैलाई थाहा छ, अनुभव भइरहेको छ। भनेदेखि यहाँ देश परिच्छेद छ, देश परिच्छेद छ। यस्तै प्रकारले इत्यादि भयो भने देश परिच्छेद राहित्यम नास्ति, आत्मामा देश परिच्छेद छैन भने मिलेन। देश परिच्छेद राहित्य छैन आत्मामा। अहम अस्मिन् वर्षे जात, अब यो म यो वर्षमा जन्मेको उस वर्षमा छैन भन्ने कुरो, 10वें वर्ष मरिचामी 10 वर्षमा मरेको छु। यस्तो प्रकारको अनुभवले गर्दाखेरि आत्मामा काल परिच्छेद पनि छ। काल परिच्छेदको राहित्य त जुन बताइयो त्यो छैन। यस्तो प्रकारले अहम ब्राह्मण अहम क्षत्रिय, यस्तो प्रकारले अनुभवले आत्माको वस्तु परिच्छेद पनि छ। म ब्राह्मण हो क्षत्रिय होइन भन्दाखेरि ब्राह्मण हो क्षत्रिय होइन, त ब्राह्मण र क्षत्रिय दुईटा वस्तु छन्। त्यसले गर्दाखेरि त्यसमा त्यो वस्तु परिच्छेद राहित्य पनि छैन, आत्मा वस्तु परिच्छेद पनि आयो यसमा। त्यस कारणले गर्दाखेरि भवद्भिः त्रिविध परिच्छेद शून्य आत्मा यदि कथम उक्तम इति चेत, त्यस कारणले गर्दाखेरि तपाईँले जुन चाहिँ तिनटै परिच्छेद छैन आत्मामा भनेर कसरी बताउनु भयो? यस्तो शङ्का, यसरी शङ्का गरेपछि अब यसको समाधान गर्नुहुन्छ। ग्रन्थकारले यसको समाधान गर्दै बताउनुहुन्छ। श्रेणु मया पूर्व तवैकादश वर्णके, मैले तिमीलाई पहिले एकादश वर्णकमा आत्मानात्मा लक्षण कथन अवसरे आत्मा परिपूर्ण अनात्मा परिच्छिन्न दृश्यम सर्वम अध्यक्षम इति उपदिष्टम खलु। यहाँनिर गुरुले बताउनुहुन्छ, हे शिष्य तिमीलाई मैले पहिले एकादश वर्णकमा आत्मा र अनात्माको लक्षण बताउँदा त्यति बेला मैले भनेको थिएँ आत्मा परिपूर्ण छ, अनात्मा परिच्छिन्न छ, दृश्य जति पनि जगत छ त्यो सबै अध्यास हो भनेर बताएको थियो कि थिएन? बताएको थियो। त्यस्तै प्रकारले इदानीं अहिले पनि आत्मा लक्षणप्रति शङ्का गरेपछि, तर पनि यहाँनिर आएर आत्माका सम्बन्धमा शङ्का गर्दैछौ। तिमी शिष्य हो कि प्रतिवादी हो? गुरुले शिष्यलाई डाँटे। यहाँनिर त्यत्रो पहिले मैले आत्मा र अनात्माको लक्षण बताउँदाखेरि सबै बताएको थिएँ। आत्मा परिपूर्ण छ, अनात्मा परिच्छिन्न छ, दृश्य जगत सबै अध्यास छ भनेर बताएको थिएँ। त्यति बेला सुन्यौ न क्या हो? यति बेला यहाँनिर आएर किन शङ्का गर्दैछौ? यसको मतलब तिमी शिष्य हो कि प्रतिवादी तर्क गर्न आएका हो? मसँग तर्क गर्न आएका हो कि शिष्य भएर जिज्ञासा समाधान गर्न आएका हो तिमी? मलाई त सन्देह भयो, शङ्का भयो। यदि तिमी शिष्य हो भने कृपा गरेर अनुग्रह गरेर फेरि पनि बताउँदैछु, म उपदेश दिन्छु। यदि प्रतिवादी चेत, प्रतिवादी हो, तर्क गर्न आएको, कुतर्क डिबेट भएर डिबेट गर्न आएको हो भने क्षमा गर्नु, चुप लागेर भयो। क्षमा गरिदिन्छु र चुप लागेर बस्छु। अन्यथा कोपे नै सक्छ। म बेसी तर्क कुतर्क फैलायो भने श्राप दिन्छु म। यदि तिमीले भन्छ कि भगवतङ कोपो बाधिने फलिसदी चेत, तिमीहरूको क्रोध के बाधीमा फलीभूत हुन्छ, कुतर्क गर्नेलाई श्राप लाग्छ, क्रोध लाग्छ भनेर भन्छु भने सुन, शिष्य उपदेशार्थम क्रियमाणो अनुग्रह फलिसदी चेत, यदि शिष्यलाई अनुग्रह गर्नका लागि जो उपदेश दिएको छ त्यो उपदेश फलीभूत हुन्छ भने बाधिने क्रियामाणे निग्रह भी फलिसदी। तर्क गर्न आएकालाई, डिबेट गर्न आएका मान्छेलाई श्राप दियो भने त्यो पनि फल हुन्छ। यदि आफ्ना शिष्यलाई, जिज्ञासा लिएर आएका शिष्यलाई उपदेश दिँदा त्यो फलीभूत हुन्छ, उसको ज्ञान नट्टाउँछ, ज्ञान हुन्छ, शङ्का समाधान हुन्छ भने यदि कुतर्क गर्न आएका व्यक्तिलाई श्राप दियो भने त्यो श्राप पनि सफल हुन्छ। श्राप लाग्छ उसलाई, त्यो निग्रह पनि लाग्छ, फलीभूत हुन्छ। लोके निग्रह अनुग्रह सामर्थ्यवत ईश्वर चाहिँ ब्रह्म ज्ञान न चाह भेदो नास्ति जाने। संसारमा यो कुरो जान्नु पर्दछ कि ब्रह्म ज्ञानी र ईश्वर
दुवैमा भेद छैन। त्यस कारणले गर्दाखेरि जसरी ईश्वरले कसैमाथि कृपा पनि गर्दछन्, अनुग्रह भनेको दण्ड पनि गर्दछन्, निग्रह पनि गर्दछन्। कृपा भने अनुग्रह, अनुग्रह पनि गर्दछन्, निग्रह पनि गर्दछन्। निग्रह भने दण्ड पनि दिन्छन्, सामर्थ्य हुन्छन् ईश्वर। त्यस्तै प्रकारले ब्रह्मज्ञानी पनि कसैलाई कृपा दे, आशीर्वाद दे, उपदेश दियो भने उनीहरूको पनि कल्याण हुन्छ। तर यदि उनीसँग टक्कर लिन गयो, सिङ जोडाउन गयो भने त्यसको पनि चौपट हुन्छ फेरि। त्यस कारणले गर्दाखेरि ब्रह्मज्ञानी भाटोमा जाँदाखेरि ईश्वरका साथमा जसरी डराइन्छ त्यस्तै प्रकारले ब्रह्मज्ञानीदेखि पनि डराउनु, किनभने दुवैमा शक्ति हुन्छ। जसरी ईश्वरलाई कसैले उल्लाहना दियो, केही गरो मानेन भने उनीहरूले निग्रह गर्दछन्, ईश्वरले दण्ड दिन्छन्, पनिसमेन्ट दिन्छन्, कष्ट दिन्छन्, दुःखमा पुर्याउँछन्। त्यस्तै प्रकारले यदि ब्रह्मज्ञानीलाई पनि कसैले दुःख दिने चेष्टा गर्यो, नाना प्रकारको गर्ने चेष्टा गर्यो भने त्यसको पनि परिणामस्वरूप फल भोग्नु पर्दछ। यसमा दुवैमा भेद छैन, यस्तो प्रकारले जान्नुपर्दछ। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ। यसै गरी अगाडि भन्नुहुन्छ यहाँ, तरही अब शिष्यले भन्दैछन्, हे स्वामी, हे गुरुवर, हे सद्गुरु, म त कृपा पात्र भएर शिष्य भएर आएको उपदेश सुन्न, म प्रतिवादी भएर आएको होइन, मलाई श्राप दिनु पर्दैन। म प्रतिवादी भएर डिबेट गर्न, कुतर्क गर्न आएको होइन। मेरो एउटा सन्देह उत्पन्न भयो, ममैका सन्देह हो जाता, एउटा सन्देह उत्पन्न भयो, शङ्का उत्पन्न भयो। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारले सोधेको, मैले कुतर्क गर्न, डिबेट गर्न सोधेको होइन। यस्तो प्रकारले बताउँदैछ। न त कुतर्केण इति चेत, यदि त्यसो होइन भने सुन, यदि कुतर्क गरेको होइन, जिज्ञासा लिएर आएको हो भने अब सुन भनेर अब गुरुले बताउनुहुन्छ। इदं देश काल वस्तु परिच्छेद त्रयं स्वभावतः देह च एव। किनभने यो देहको मात्रै देश काल वस्तु परिच्छेद हुन्छ। शरीर यहाँ छ, वहाँ छैन, अहिले उत्पन्न भयो, भोलि पर्सि गएर मर्दछ, योदेखि अर्को शरीरदेखि अर्को शरीर भिन्न छ। त्यसले गर्दाखेरि देहको मात्रै हो, यो शरीरको मात्रै देश परिच्छेद, वस्तु परिच्छेद र काल परिच्छेद हुन्छ, आत्माको हुँदैन। किनकि देह चाहिँ परिच्छिन्न वस्तु हो, न त परिपूर्ण प्रत्येगात्मा। परिपूर्ण प्रत्येगात्मा परिच्छेदको हुँदैन, उसको भेद हुँदैन। किनभने परिच्छेद त्रयमस्ति देहको मात्रै हो। परिच्छेद तिनटै प्रकारका परिच्छेद शरीरका हुन्, आत्माका होइनन्। न त परिपूर्ण प्रत्येगात्मा न परिच्छेद त्रयम। परिपूर्ण प्रत्येगात्माको परिच्छेद तिनटै परिच्छेद हुँदैन। प्रत्येगात्मा स्वरूप परिपूर्ण ब्रह्मणो देश परिच्छेद नास्ति इत्यत्र कथम ज्ञातव्यम्। अच्छा, ठिकै छ। अब प्रत्येगात्मा स्वरूप परिपूर्ण ब्रह्म तत्त्वको देश परिच्छेद हुँदैन भनेर चाहिँ कसरी जान्नु, कसरी ज्ञान्ने त्यसलाई भन्दा बताउनुहुन्छ। घट छन्, घडा छ, पट छ, भित्तो छ, कुशलम छ, त वस्त्र छ, पृथ्वी सती पृथ्वी छन्, जल छ, तेज छ, वायु छ, आकाश छ। अब यो सबै जति नाम लियो नि सबै छ छ। छमा त कुनै भेद छैन नि त। वस्तुमा भेद छ, तर छ हुनुमा त कुनै भेद छैन नि। भूत भौतिक प्रपञ्च सदरूपेण अनुभूय मानवत्वाद आत्मानो विभुत्वम। यो सबै त छ, जुन चाहिँ छ नि त्यो आत्मा सबैमा छ। त्यो छ हुनु पनि आत्मा हो। त्यो नाम रूप चाहिँ अध्यस्त हो, जगत हो, प्रपञ्च हो। तर यो भूत भौतिक प्रपञ्चमा जो सदरूपेण जो हुनु पञ्च, जो छ पञ्च, त्यो सबैतिर आत्मा एक छ। अनुभूय मानवत्वाद आत्मानो विभुत्वम, आत्मा विभु छ, व्यापक छ। एवं सर्वव्यापक आत्मा देश परिच्छेद नास्ति। यस प्रकारले सर्वव्यापक आत्माको देश परिच्छेद छैन। आत्मा न पूर्वोक्त प्रकार युक्त्या, आत्माका सम्बन्धमा पहिले बताएको युक्तिद्वारा अनादित्वेन नित्यत्वाद भविष्यत काल परिच्छेद नास्ति। त्यसले गर्दाखेरि अनादित्व हुनाले गर्दाखेरि, नित्य हुनाले गर्दाखेरि भविष्यत काल सम्बन्धी परिच्छेद पनि छैन। तिनवटा काल छन्, भूत भविष्य वर्तमान, तिनटै काल छैनन्। यहाँ भविष्यत काल छैन भनेर बतायो। यसै प्रकारले अगाडि बताउनुहुन्छ। एवं भूतकाल भविष्यत्काल सम्बन्ध से आत्मना एकत्वात्। भूतकाल र भविष्यत्काल सम्बन्धित जो आत्मा छ त्यो एउटै हुनाले गर्दा वर्तमानकालिक परिच्छेद नास्ति। वर्तमानकालिक परिच्छेद पनि छैन। तिनटै कालमा आत्मा एक छ।
त्यस कारणले गर्दाखेरि काल परिच्छेद आत्मामा छैन, वस्तु परिच्छेद राहित्यमा आत्मामा, वस्तु परिच्छेद पनि छैन आत्मामा। यो कसरी बताइयो भन्दा आत्मा सर्वात्मकत्वात्, आत्मा सबैको स्वरूप हो, त्यस कारणले गर्दा वस्तु परिच्छेद नास्ति, वस्तु परिच्छेद छैन आत्मामा। वस्तु नै कहाँ नै त्यो वस्तु कुन कुन हुन् भन्दा सजातीय भेद भिन्नम, सजातीय भेददेखि भिन्न, विजातीय भेद भिन्न, विजातीय भेददेखि भिन्न, स्वागत भेद भिन्न मिति वस्तु नै स्वागत भेददेखि भिन्न। यस्तै प्रकारले 3 प्रकारका हुन्छन् भेद। तर अब आत्मा व्यापक सबैका आत्मा स्वरूप रहने गर्दाखेरि त्यहाँ भेदै छैन, त्यस कारणले गर्दाखेरि आत्मा कुनै भेद छैन भनेर बताइयो। अब 3टा भेद कसरी छन् त भन्दाखेरि ताने वा कथम, ती कसरी हुन्छ भन्दाखेरि जस्तो प्रकारले वृक्ष छ, वृक्षान्तरात्, वृक्षको एउटा वृक्षदेखि अर्को वृक्ष के हो त भन्दा सजातीय भेद हो। एउटा बरको रुखदेखि अर्को बरको रुख, दुईटै बरकै रुख भए तापनि एउटादेखि अर्को फाल्टै छ, त्यसले गर्दा त्यो सजातीय भेद भयो। यस्तै प्रकारले वृक्ष छ शिलादि र विजातीय भेद। अब वृक्षको ढुङ्गो इत्यादि माटो त्यो विजातीय भेद भयो, किनकि त्यो फाल्टो फाल्टो हो। यस्तै प्रकारले वृक्ष छ पत्र पुष्प फलादि स्वागत भेद। अब वृक्षको एउटै रुख छ, त्यो हाँगामा पात पनि छन्, फल पनि छ, फुल पनि छ, सबै छ। 3टा भेद भए तापनि त्यहाँनिर के छ स्वागत भेद छ, आफैमा भेद उत्पन्न भएको छ। अस्य त्रिविध भेद सबै भेदस्यात्मनि अभावाद आत्मा भेद शून्य। 3टा भेद भए तापनि आत्मामा 3टै प्रकारको भेदको अभाव हुनाले गर्दाखेरि आत्मा भेद शून्य छ। आत्मामा यति नै प्रकारको भेद छैन। अतः एव आत्मा वस्तु परिच्छेद नास्ति इति जाने। यसै कारणले गर्दाखेरि आत्मामा वस्तु परिच्छेद छैन भनेर जान्नु। यस्तो प्रकारले बताउँदाखेरि अब यहाँनिर फेरि शङ्का उत्पन्न गरेको छ। अर्को शङ्का यहाँनिर प्रस्तुत गरेको छ। कस्तो शङ्का छ भन्दा ननु आत्मना सजातीय विजातीय स्वागत भेद नाछन् त्यति वक्तुं नशक्य। आत्मामा सजातीय विजातीय स्वागत भेद छैन भनेर भन्न सकिँदैन। किन कथमिति चेत् कसरी भन्न सकिँदैन भन्दा एकमेव चैतन्यम ब्रह्म चैतन्यम इति, ईश्वर चैतन्यम इति, कूटस्थ चैतन्यम इति, विजातीय जीव चैतन्यम इति च वर्तते। अब यहाँनिर एउटै चैतन्य छ न त, तर पनि त अब चैतन्यमा कति भेद छन् भन्दा ब्रह्म चैतन्य, ईश्वर चैतन्य, कूटस्थ चैतन्य, जीव चैतन्य गर्दा 4 प्रकारका चैतन्य छन्। त्यसले गर्दा सजातीय भेद वा सजातीय भेद भयो। चैतन्य एक भए तापनि 4वटामा छन्, 4वटा चैतन्य छन्। अब ब्रह्म चैतन्य पनि छ, ईश्वर चैतन्य पनि छ, कूटस्थ चैतन्य पनि छ, जीव चैतन्य पनि छ। त्यो 4वटा भेद भयो यहाँनिर आत्मा सजातीय भेद सिद्ध भयो, सजातीय भेद। यस्तै प्रकारले आत्मस्वरूपम ब्रह्मेति, अनात्मस्वरूपम प्रपञ्च। यस्तै प्रकारले आत्मस्वरूप ब्रह्म छ, अनात्मस्वरूप छ प्रपञ्च अर्को छ। यहाँनिर 2टा भयो, विजातीय भेद पनि भयो। अब आत्मा भिन्नै हो, प्रपञ्च भिन्नै हो, त्यस कारणले गर्दा यहाँ 2टा भयो, यसमा पनि विजातीय भेद पनि भयो। यसै प्रकारले ब्रह्मणे सच्चिदानन्द यदि त्रय छ वर्तमानत्व स्वागत भेद होस्। अब ब्रह्ममा सच्चित आनन्द 3टा लक्षण छन् त एउटै आत्मामा सत पनि चित पनि आनन्द पनि भन्दा स्वागत भेद पनि भयो, स्वागत भेद पनि भयो। एवं भेदत्रय स्थिति आत्मा भेदत्रय नास्ति कथमिति चेत्, यस्तो भेद हुँदा हुँदै पनि आत्मामा भेद छैन भनेर कसरी बताइयो भन्दा अब यहाँ बताउनुहुन्छ ग्रन्थकारले, गुरुले बताउनुहुन्छ उत्तर। आकाश एक एव उपाधि भेदेन महाकाश इति मेघाकाश इति घटाकाश इति घटजल प्रतिबिम्बित आकाश इति च भेदेन यथा प्रतीयते। जस्तो प्रकारले आकाश एक छ, एउटै आकाश भए तापनि त्यसलाई उपाधि भेदले गर्दाखेरि अनेक प्रकारका हुन्छन्। जस्तो प्रकारले महाकाश, यस्तै प्रकारले मेघाकाश, जस्तो प्रकारले मेघ हुन्छ माथि बादल, त्यसमा पनि आकाश छ, त्यो मेघाकाश। त्यस्तै घडा छ घटाकाश। यस्तै प्रकारले घटजल प्रतिबिम्बित आकाश छ, घडामा जल छ त्यसमा प्रतिबिम्बित आकाश छ, त्यो त्यो पनि आकाश छ। यस्तै प्रकारले भेदेन यथा प्रतीयते। जस्तो प्रकारले आकाश एक भए तापनि भिन्न भिन्न रूपले भेद हुन्छ। महाकाश, मेघाकाश, घटाकाश, घटजल प्रतिबिम्बित आकाश। यस्तै प्रकारले भिन्न प्रकारले भेद पूर्वक प्रतीत हुन्छ आकाश। त्यस्तै प्रकारले एकै ब्रह्म चैतन्य पनि, ब्रह्म चैतन्य एक छ, त्यो पनि भए तापनि उपाधि भेदले गर्दा माया उपाधि एकमेव चैतन्य, माया रूप उपाधिले गर्दाखेरि एउटै चैतन्य ईश्वर चैतन्य र ब्रह्म चैतन्य। यस्तो प्रकारले भेद हुन्छ 2टा।
यस्तै प्रकारले उपाधिका भेदले गर्दाखेरि अविद्या रूप उपाधिका भेदले गर्दाखेरि कुटस्थ र जीव यस्तो प्रकारले भेद प्रतीत हुन्छ। चैतन्य ब्रह्म एक हो, तर माया उपाधिले गर्दाखेरि ब्रह्म चैतन्य र ईश्वर चैतन्य यस्तो प्रकारले दुईटा भेद भयो। अविद्या रूप उपाधिले गर्दाखेरि कुटस्थ चैतन्य र जीव चैतन्य यस्तो प्रकारले भेद प्रतीत भएको थियो। तर वास्तवमा उपाधिले गर्दा मात्रै भेद, उपाधिमा भेद छ, चैतन्यमा भेद छैन। उपाधिले गर्दाखेरि उपहित चैतन्यमा पनि भेद प्रतीत भएको मात्रै हो, वास्तवमा भेद छैन। एवं विचार्यमाणे यस्तो प्रकारले विचार गर्दा सजातीय भेदो नास्ति, आत्मामा सजातीय भेद छैन। विजातीय भेद कतम नास्ति, विजातीय भेद कसरी छैन भन्दा सुन। जस्तो प्रकारले रज्जुम बिना यथा सर्पो नास्ति। अब डोरीमा सर्पको प्रतीति हुन्छ, डोरी नै छैन भने चाहिँ कसरी सर्प देखिन्छ? छैन, अधिष्ठान त चाहियो। कुनै पनि भ्रमको अधिष्ठान चाहिएन भने त भ्रम हुन्छ, भ्रमको अधिष्ठान बिना भ्रम हुँदैन। ठुटो छ भने त्यहाँ भूत देख्यो, ठुटै छैन भूतको भ्रमै हुँदैन। डोरी नै छैन भने सर्पको भ्रमै हुँदैन। आकाशै छैन भने तलमनादि हुँदैन। यस्तै प्रकारले रज्जुम बिना यथा सर्पो नास्ति, आकाशम बिना यथा तलमलिना नास्ति। यस्तै प्रकारले एवं आत्मा बिना अनात्मा बिना नास्ति, आत्मा बिना अनात्मा पनि छैन। बिना आत्मा अनात्मा छैन। जस्तो प्रकारले डोरीमा सर्पको प्रतीति हुन्छ, डोरी छैन भने सर्पको प्रतीति हुँदैन। आकाश छैन भने त मलिनताको बोध हुँदैन। यस्तै प्रकारले आत्मै नभएपछि अनात्मा पनि हुँदैन। किनभने अधिष्ठान बिना आरोपित सर्व मिथ्या एव। बिना अधिष्ठान त आरोपित वस्तु त सबै मिथ्यै मात्रै हो। अधिष्ठान त चाहियो भ्रम हुनका लागि पनि। त्यस कारणले गर्दाखेरि बिना अधिष्ठान सबै मिथ्या सिद्ध हुन्छ। अधिष्ठान त चाहियो। अब मिथ्या भनेको के हो भन्दा यहाँ मिथ्याको अर्थ पनि बताउँदै हुनुहुन्छ। वन्द्य पुत्र सस विषाणादिवत कालत्रय अविद्यमानम। जस्तो प्रकारले वन्द्य पुत्र भनेको बाँझ नारीको पुत्र हुँदैन, वन्द्य नारीको पुत्र हुँदैन, सन्तान हुँदैन, रजरी हुँदैनन्, खराएको सिंह हुँदैन, त्यो सर्वदा अभाव थियो, त्यो मिथ्या हो। कालत्रय अविद्यमानम, तिनटै कालमा हुँदैन। त्यो वन्द्याको पुत्र कहिले हुँदैन, खराएको सिंह कहिले हुँदैन। त्यस कारणले अनात्मन परमार्थ त अविद्यमानत्वाद आत्मनो विजातीय भेद नास्ति। त्यसले गर्दाखेरि आत्मादेखि भिन्न अनात्माको अस्तित्व नहुनाले गर्दाखेरि परमार्थ रूपले अविद्यमान हुनाले गर्दाखेरि आत्मादेखि विजातीय भेद छैन। आत्माको विजातीय भेदै छैन, किनभने आत्मादेखि भिन्न कुनै वस्तु नै छैन। आत्मादेखि भिन्न जो वस्तु प्रतीत हुँदैछ प्रपञ्च त्यो त मिथ्या हो। मिथ्या त तिनटै कालमा हुँदैन, त्यो सत्य छैन। त्यस कारणले गर्दाखेरि विजातीय भेद पनि छैन आत्मामा। स्वगत भेद कथम नास्ति चेत। अब यदि मानेन सजातीय भेद पनि छैन, विजातीय भेद पनि छैन सिद्ध भयो, तर स्वगत भेद चाहिँ कसरी छैन त भन्दा सुन। आत्मा साक्षी कूटस्थ पारमार्थिक प्राज्ञा ब्रह्म च चिद आनन्द नित्य एक परिपूर्ण। यी शब्दद्वारा आत्माको विधि वाक्यले उपदेश गरिएको छ। आत्माको उपदेश दुई प्रकारले गरेको छ, विधि वाक्य र निषेध वाक्य। अब विधि वाक्यमा पर्दछ निजहरू आत्मा साक्षी कूटस्थ पारमार्थिक प्राज्ञा ब्रह्म सत्य चित्त आनन्द नित्य एक र परिपूर्ण। यी शब्द आत्माको विधि वाक्य हुन्। आत्मा यस्तो छ भनेर बताएको छ। विधि वाक्य नमाने विधि वाक्यका नामहरू हुन्। यस्तै प्रकारले आत्माको निषेध वाक्य छन्। अस्थूलम, आत्मा स्थूल छैन, अणु अणु पनि छैन, अद्वैत छ द्वैत पनि छैन, अचिन्त्य छ चिन्तनको योग्य छैन, अविकारी छ विकारै छैन आत्मामा, अविनाशी आत्माको विनाश छैन, अविनाशी छ आत्मा कर्ता होइन अकर्ता हो, अकारायिता पनि होइन आत्मा अकारायिता हो। यस्तो प्रकारले निषेध वाक्य माने अकारायिता निषेध वाक्यद्वारा पनि आत्माको उपदेश गरेको छ। यी विधि वाक्य निषेध वाक्य दुवै वाक्यद्वारा एकस्मिन् निर्विशेष आत्मस्वरूपम प्रकाशन एव तात्पर्य भन्छ। अब श्रुतिमा बताएका विधि वाक्य र निषेध वाक्यको तात्पर्य के हो त भन्दा एक अद्वितीय ब्रह्मस्वरूपको कथन गर्नमा हो, अरू होइन। न त स्वरूपको भेद, स्वरूपको भेद सिद्ध गर्न बताएको होइन। श्रुतिमा यी जति पनि आत्माका निषेध वाक्य र विधि वाक्य छन्, यिनीहरू सबै वाक्यहरू आत्माको भेद सिद्ध गर्न बताएको होइन, अपितु विधि वाक्य र निषेध वाक्यद्वारा एक आत्माको प्रतिपादन गर्नका लागि यिनीहरू वाक्यहरू हुन्। आत्मा निर्विशेषत्व निरंशत्व, आत्माको कुनै विशेषण पनि छैन, निर्विशेष छ आत्मा, अंश पनि छैन, निरंश छ आत्मा। त्यस कारणले गर्दा आत्मा र स्वगत भेद नास्ति इति एवं जाने। आत्मामा स्वगत भेद पनि छैन, यस्तो प्रकारले जान।
यसै प्रकारले बताउनुहुन्छ अब अखण्डै वाक्य प्रवृत्ति। अब आत्माको अखण्डतामा वाक्यको प्रवृत्ति हुन्छ। यहाँ बताएको छ न सच्चिदानन्द पदानां भिन्नार्थत्वाद हस्तकरणादिवत् कर पाणिवत् पर्यायत्वाभावात् तै पदे प्रतिपाद्य मानस्य आत्मना वृक्षपत्र फलरूपेण वर्तते इत्यत्र पत्रादि पदानां भिन्नार्थत्वात् तै पदे प्रतिपाद्य मानस्य प्रतिपाद्य मानस्य वृक्षस्य इव स्वगत भेदे किन भवितव्यमिति चेत्। अच्छा, अब यहाँ शङ्का गरेको छ। अरे सच्चित आनन्द स्वरूप जो चाहिँ आत्माको प्रतिपादन गर्छ भिन्न भिन्न छ। सत भनेको भिन्नै हो, चित भिन्न, आनन्द फाल्टो फाल्टै अर्थ, फाल्टो फाल्टै शब्दहरू छन्। जस्तो प्रकारले अब मनुष्यको यो हात, यो पाउ, यो नाकमुख भनेर यस्तो प्रकारले एउटै शरीरमा भिन्न भिन्न अङ्गलाई भिन्न भिन्न नामले बताइएको छ। त्यस्तै प्रकारले एउटै आत्माको होइन भिन्न भिन्न अर्थकारणले भिन्न भिन्न प्रकारले बताइएको छ। तै पदे प्रतिपाद्य मानस छ, प्रतिपादन गरेको हुनाले आत्माको पनि भेद हुन सक्छ, स्वगत भेद। किनभने वृक्ष पत्र पुष्प फल रूपेण वर्तते, जस्तो प्रकारले रुख एउटै रुखमा हाँगा फाल्टै हुन्छ, रुखको जरो बोट मूल पत्र पुष्प फल यिनीहरू फाल्टै फाल्टै हुन्छ, भेलै भिन्न भिन्न रूपले बसेका हुन्छन्। भिन्नार्थ तै पदे प्रतिपाद्य मानस वृक्षस्य इव स्वगत भेद भवितव्यम्। त्यस कारणले जसरी वृक्षमा स्वगत भेद हुन्छ त्यस्तै प्रकारले सच्चित आनन्द इत्यादि भन्नाले आत्मामा पनि त स्वगत भेद हुन सक्छ भन्दाखेरि हुँदैन। किन लोहित उष्ण प्रकाशन दीप इत्यत्र यथा दीपस्य स्वगत भेदो नास्ति एवं सच्चिदानन्द रूप आत्मा इत्यत्रापि स्वगत भेदो नास्ति। जस्तो प्रकारले एउटा बाती छ, बाती बालेको छ दियो, त्यो दियोमा के छ त भन्दाखेरि त्यो दियोको त्यो बातीको प्रकाश छ, प्रकाशको एउटा कलर छ रातो, पहेँलो पहेँलो रातो भएर रातो दियो बलिरहेको छ। रातो रातो पहेँलो पहेँलो रातो रातो परको दियोको बातीको त्यो लौ हुन्छ ज्वालो, त्यो ज्वालाको एउटा रूप छ। त्यो प्रकाश पनि छ, त्यसले उज्यालो पनि दिँदैछ, तातो पनि छ, तिनटै छन् त्यहाँ। त्यो प्रकाशमा तिनटै छन्, तातो पनि छ, उज्यालो पनि छ, रङ पनि छ। त्यहाँ भेद हुन सक्छ। त्यो तातो उज्यालो रङ भिन्न भिन्न गर्न सकिँदै सकिँदैन, त्यो एउटै हो तिनवटा। त्यो पटक्कै कहिले कति त्यो लाख करोडौँ कोसिस गरेर चाहिँ पनि त्यसलाई भिन्न हुन सक्दैन, त्यो एक रूप हो। दीपस्य स्वगत भेद नस्ति, त्यहाँ स्वगत भेद छैन नि त, भेदै छैन, त्यहाँ एउटै हो, तर तिनवटा छन्, उज्यालो पनि छ, रूप पनि छ, प्रकाश पनि छ, उष्ण पनि छ, तातो पनि छ। यस्तै प्रकारले सच्चित आनन्द रूप आत्मा इत्यत्रापि स्वगत भेद नास्ति। सच्चित आनन्द स्वरूप आत्मा यहाँ पनि स्वगत भेद छैन, यहाँ पनि एउटै सच्चित आनन्द स्वरूप भन्नाले एउटै आत्मा। यस्तो प्रकारले बुझ्नु पर्दछ। अगाडि बताउनु न चेतर्खी पत्र फल रूप वृक्ष इत्यत्रापि स्वगत भेद नस्यादिति वाच्यम्। अब यदि आत्मामा सचेत आनन्द स्वरूप त्यहाँनिर भन्न भेद छैन भने वृक्षमा पनि त स्वगत भेद किन मान्नु? पत्र पुष्प फल भेद स्वगत भेद मान्ने कुरै आएन, किन बताउनु त्यहाँ? त्यो पनि अभेद मान्नु पर्यो। तत्र वृक्ष चाहिँ सर्वस्यापि पत्रादि रूपत्वम् नोच्यते। तर त्यहाँनिर के छ त भन्दा वृक्षलाई चाहिँ सर्व वृक्ष इत्यादि तर अनेक नाम रूपले बताइँदैन। त्यहाँ एकैछिन प्रदेश पत्र रूपमा एउटा देशमा 5 छ, अर्कामा अर्का ठाउँमा रूप छ, एकैछिन प्रदेश फल रूप इत्युच्यते। यस्तै प्रकारले भिन्न भिन्न छन्। अतः तत्र स्वगत भेदो अस्ति, त्यहाँ स्वगत भेद छँदैछ। सच्चिदानन्द रूप आत्मा इत्यत्र सर्वांशप्यापि आत्मना सच्चिदानन्द रूपस्य प्रतिपादन मानत्वात् लोहित उष्ण प्रकाशो दीप इति सर्वांशेनापि लोहित उष्ण प्रकाशत्वेन प्रतिपाद्य मानस्य दीपस्यैव स्वगत भेदो नास्ति। त्यसले गर्दा यहाँनिर बताउनु वृक्षमा त स्वगत भेद छ, किनभने वृक्षमा स्वगत भेद त भिन्न भिन्न छ नि त। एउटा देशमा फाल्टो फाल्टो छ, एउटा हाँगामा फल लाग्दैछ, अर्कोमा फुल्दैछ, एउटा फुल फुल्दैछ, अर्को फल लागेको छ, अर्को पात छ, अर्को हरियो पात छ, कोही पनि पहेँलो हुँदै होला झर्नका लागि। भेद छ त्यहाँनिर, स्वगत भेद सबैमा छ। तर सच्चिदानन्द स्वरूप आत्मामा भेद छैन, किनभने सच्चिदानन्द स्वरूप चाहिँ आत्मामा प्रतिपाद्य मानत्वात् रोहित उष्ण प्रकाश जो उदाहरण दिएको छ। यहाँ एउटै दियोमा उज्यालो पनि छ, तातो पनि छ, प्रकाश पनि छ। त्यस्तै प्रकारले एउटै आत्मा सच्चिदानन्द स्वरूप छ, त्यहाँ कुनै भेद छैन, वृक्षमा जस्तो भेद छैन। यस कारणले गर्दाखेरि त्यो सर्वांशेनापि लोहित उष्ण प्रकाशत्वेन सबै लोहित उष्ण र प्रकाशत्वेन जसरी प्रतिपादन गरे जस्तै दीपको प्रतिपादन गरे जस्तै आत्माकोमा पनि कुनै प्रकारको भेद छैन।
यस्तो प्रकारले जान्नु पर्दछ। एवं च श्रुते, यस्तो प्रकारले श्रुति पनि छ। आत्मा सच्चिद रूप आनन्द रूप इति पुनः पुनः किम अर्थमुपदिश्यते। अब यहाँ श्रुतिमा पनि शङ्का उठाएको छ। श्रुतिले एकैपल्ट सच्चिद आनन्द स्वरूप आत्मा भन्नु नि हो, 1000 बार किन उपदेश गरेको थियो, बारम्बार किन एउटै कुरो दोहोऱ्याएको थियो भनेर भन्दाखेरि एकेन बुध उपदेशेन आत्मा ज्ञातम शक्यत्वते, एकैपल्ट भन्दाखेरि आत्मा बुझ्यो त अन्त आत्मा सच्चिद आनन्द स्वरूप छ भन्न सक्यो त अन्त घरिघरि त्यही कुरो किन दोहोऱ्याइरहनु पर्यो भन्न बताउनुहुन्छ। सुन्नु, श्रुते तात्पर्य ब्रवीमि, श्रुतिको तात्पर्य बताउँदछु म। किन अनेक प्रकारले भनेको भन्दा बताउनुहुन्छ। कथमिति चेत आत्मनिष्ठम सत्यम जगते चित्तम जडेषु बुद्ध्यादिषु आनन्दतम पुत्र भार्यादिषु च जगन्निष्ठम असत्यम बुद्ध्यानिष्ठम जड़त्वम पुत्र भार्यादिनिष्ठम दुःखत्वम च सच्चिदानंद आत्मने च परस्थानम वैपरीत्येन अविद्यया आरोपितम। अब यहाँ संसारमा के छ भने नि यस्तो प्रकारले गरेको छ कि आत्मनिष्ठम सत्यम, आत्मामा छ सच्चित आनन्द स्वरूप, तर त्यो आत्माको सत्य चाहिँ जगतमा बताइयो, आरोप गरो अर्कामा। आत्मा चेतन छ, त्यो चेतन बुद्धि आदिमा आरोप गरियो। त्यस्तै प्रकारले आनन्द छ आत्मामा, त्यो पुत्र पत्नीमाथि आरोप गरियो। यिनीहरू हुँदा आनन्द हुने नहुँदा नहुने त्यस्तो प्रकारको भयो। यस्तै प्रकारले जगन्निष्ठम असत्यम, जगन्निष्ठ असत्व, बुद्धिनिष्ठ जडत्व र पुत्र भार्यानिष्ठ दुःखत्व सच्चिदानन्द आत्मामा आरोप गरियो। यस्तो उल्टा भयो, विपरीत भएको छ। यहाँ आत्माको सत्य आत्मनिष्ठ सत्य जगतमा, आत्मनिष्ठ चित्त बुद्धि आदि जड पदार्थमा, आत्मनिष्ठ आनन्द त पुत्र भार्यादि बाहिरका पदार्थमा। त्यस्तै प्रकारले जगन्निष्ठ असत्य आत्मामा, बुद्धिनिष्ठ जडत्व आत्मामा र पुत्र भार्यादिनिष्ठ दुःखत्व पनि आत्मामा आरोप गरेको छ। परस्पर वैपरीत्येन अविद्या आरोपितम, अज्ञानताका कारणले गर्दा विपरीत दिशामा यो एक परस्परमा आरोप गरेको छ। त्यस कारणले गर्दा सर्वम जगत असत्यम, सबै जगत असत्य हो। बुद्ध्यादय चेतना, बुद्धि आदि जति पनि छन् सबै यिनीहरू के हुन्, अचेतन हुन्। पुत्र भार्यादय आनन्द रूपा, मान्छेले के गर्छ, जगत सत्य हो, बुद्धि आदि चैतन्य हुन्, त्यसले गर्दा पुत्र भार्यादि आनन्द रूप हुन् भनेर जो चाहिँ भ्रम पालेको छ, त्यसले गर्दा त्यस्तो प्रकारले अहम नश्वर, म नष्ट हुनेवाला हुँ, म जड हुँ, म दुखी हुँ, यस्तो प्रकारले भ्रम परेको छ भने अज्ञानताका कारणले गर्दाखेरि। यो सबै विपरीत आरोप भएन, त्यो विपरीत बुद्धिले गर्दाखेरि सबै समस्या खडा भयो। जगत सत्य न, बुद्धि आदि जड पदार्थ चेतन जस्ता भयो, पुत्र भारी आदि जति पनि चिन्ताहरू सबै आनन्द रूपका विषय भयो, आनन्द रूप भयो। आफू स्वयं नश्वर भयो, आफू स्वयं सच्चित आनन्द स्वरूप छ, जो चाहिँ नश्वर भयो। आफू चैतन्य स्वरूप छ, जड भयो। आफू आनन्द स्वरूप छ, दुखी भयो। अब बुद्धि आदि जड पदार्थ चेतन भयो। जगत असत्य छ तर सत्य प्रतीत भयो। पुत्र भार्य आदि दुःखका कारण हुन् तर पनि आनन्दका विषय भयो त्यहाँ। यस्तो प्रकारले विपरीत बुद्धिले गर्दा रुमलिएर फँसेको छ भनिन्छ, भ्रममा परेको छ। एतत् भ्रान्ति निवृत्त मातृभूत सूत्र जीवन प्रति उपदेश। यो भ्रममा परेको जीवलाई कल्याण गर्नका लागि मातृरूप श्रुति माताले सबैको कल्याण होस् भनेर बार बार उपदेश दिन्छन्, बारम्बार आत्माको प्रतिपादन गर्दछन्। कसरी भन्दाखेरि हे जीवा योयम सच्चिदानन्द रूप एव, श्रुतिले के भन्छन्, हे जीव तिमी सच्चिद आनन्द स्वरूप हौ भनेर यस्तो प्रकारले बोधनाथमा यस्तो प्रकारले ज्ञान गराउनका लागि आत्मा सद्रूप हो, नानृत रूप, आत्मा असत्य रूप होइन, सतरूप हो, चिद्रूप हो, आत्मा चैतन्य स्वरूप हो, जड रूप होइन, आनन्द रूप हो, आत्मा आनन्द रूप हो, दुःख रूप होइन। यस्तो प्रकारले त्यो भ्रान्तिलाई निवृत्ति गर्दछन्। जुन चाहिँ भ्रममा परेको छ नि मनुष्य, आत्मा दुखी हो, असत्य हो, जड हो, बुद्धि जगत सत्य हो, बुद्धि चेतन हो, पुत्र भार्य आदि आनन्द, जो यो विपरीत बुद्धिले भ्रममा परेको छ, भ्रमरिएको छ, भ्रान्ति छ, त्यो भ्रममा परेका जीवलाई श्रुतिले बताउँदछन्, अरे जीव त्यस्तो होइन, यो कुरो बिल्कुल विपरीत छ। यहाँ सच्चित आनन्द स्वरूप हो तिमी, आनन्द स्वरूप हो आत्मा तिमी, सच्चित आनन्द स्वरूप हो तिमी, ब्रह्म हो, तत्त्वमसि अयम आत्मा ब्रह्म। आत्मा सतरूप हो, अमृत रूप हो,
होइन, अन्द्रित रूप माने सद्रूप हो आत्मा, सद्रूप हो, अन्द्रित रूप होइन, असत्य होइन, आत्मा चिद्रूप हो, आत्मा चैतन्य स्वरूप हो, जड रूप होइन, आत्मा आनन्द रूप हो, दुःख रूप होइन। यस्तो प्रकारले त्यो भ्रान्तिको निवृत्ति गरेका छन्। यस्तो प्रकारले बोधन गराएका हुन्, जगाएका हुन् श्रुतिले भनेर जान्नु पर्दछ। श्रुति र आत्मालाई सच्चिदानन्द रूपेण भेद नबोधायति। श्रुतिले आत्माको सच्चित आनन्द स्वरूपमा भेद छ भनेर बताएका छैन। श्रुतिले एक अद्वितीय सच्चित आनन्द स्वरूप आत्माको प्रतिपादन गर्दछन्, भेदको प्रतिपादन गर्दैन। लोके केचन वादिन, कुनै प्रकारका वादीहरूले, लोकमा छैन तर्किकहरू, विभिन्न मतहरू छन् आत्माका सम्बन्धमा, अनेक प्रकारका। आत्मा न सत्यम धर्म, आत्माको धर्म सत्य हो, चित्तम सुख गुण हो, यस्तै प्रकारले आत्मा सच्चिदानन्द रूप हो, न भवति इति कथयन्ति। यस्तो पनि भन्छन्, कति प्राय मानिन्छन्। संसारका मनुष्यले यस्तो प्रकारले बताउँछन्। त्यसको निवारण गर्नका लागि पनि श्रुतिले आत्मा सच्चिदानन्द स्वरूप हो भनेर यस्तो प्रकारले बताएका छन्। यसरी जान्नु पर्दछ। एक त मनुष्य जीव स्वयं भ्रममा परेको छ, त्यो भ्रमको निवारण गर्नका लागि पनि बताए। अर्को कुरो, संसारमा मानिसले आत्माका नाममा पता नै नाना के कल्पना गरेका छन्। अंशी भाव कल्पना गरेका छन्, कसैले कसैले गुणी भाव यस्तो प्रकारले कल्पना गरेर जड कल्पना गरेका छन्। त्यस सबको निवारण गर्नका लागि पनि श्रुतिले आत्मा सच्चित आनन्द रूप इति वदति इति अवगन्तव्यम। श्रुतिले आत्मा चाहिँ आत्मा स्वरूप चाहिँ सच्चित आनन्द स्वरूप छ भनेर बताएको भनेर यसरी जान्नु पर्दछ। भवद्भिः श्रुते तात्पर्यम एवं इति कथम ज्ञातव्यम इति। तपाईँले बताएको नै श्रुतिको तात्पर्य हो भने चाहिँ कसरी जान्नु? फेरि यहाँ शङ्का गरेको छ। तपाईँले जुन बताउनु भयो तपाईँले त्यही नै श्रुतिको तात्पर्य हो, अर्को चाहिँ होइन भने कसरी जान्नु? भन्दा सर्वसामपि श्रुतीनाम उपक्रम उपसंहारादि षड्विधलिङ्गे अखण्डार्थे तात्पर्य छ धारणा इति मन्तव्यम। किनभने यो हामीले बताएका सम्पूर्ण श्रुतिहरूको उपक्रम उपसंहार अभ्यास अपूर्वता फल अर्थवाद र उपपत्तिद्वारा एक अखण्ड आत्मामा नै सबैको तात्पर्य छ। यस्तो प्रकारले अवधारणा हुनुपर्दछ। यस कारणले गर्दा यसरी मान्नुपर्ने हुँदाखेरि एकैमा तात्पर्य हुनाले गर्दाखेरि यो कुरो सत्य हो, आत्मा अखण्ड हो। अखण्ड युक्ति, अखण्डमा युक्ति भन्नुहुन्छ, अखण्ड त युक्ति प्रमाण अनुभवद्वारा बताउँदै अब युक्तिका साथमा युक्ति पनि बताउनुहुन्छ। हे स्वामी एवं श्रुते अखण्ड अर्थ साधित, यस्तो प्रकारले श्रुतिद्वारा अखण्ड अर्थ साधित भयो, सिद्ध भयो। यस्तै प्रकारले युक्तिद्वारा पनि कृपया सिद्ध गरेर बताइदिनु हो। युक्तिद्वारा पनि, प्रमाणद्वारा बताइयो, श्रुतिद्वारा युक्तिद्वारा पनि बताइदिनु भन्दाखेरि यहाँ बताउनुहुन्छ स्वयमेव प्रकाशते। सत् जो हो स्वयं प्रकाशित हुन्छ, अरूद्वारा प्रकाशित हुँदैन। तर यहाँ शङ्का गरेको छ स्वयं प्रकाशित हो अन्यमा प्रकाशित, स्वयं प्रकाशित हुन्छ कि अरूद्वारा प्रकाशित हुन्छ भन्दाखेरि आद्य सदैव चिच्छा, सत् नै चित हो, अन्य न चित सद प्रकाशम तद अन्य वस्तु सद विलक्षणम वा सदन्तरम वा। हरेक प्रकारले अर्कै शङ्का गरेको छ, अन्य नै चित सत् प्रकाशम, चित अन्य अर्कै हो कि त्योदेखि भिन्नै छ कि सतदेखि? सद विलक्षणत्वे तस्याः तस्य विषाणादिवत् असत्वे तस्य सत्प्रकाशत्व न सम्भवति। यदि वो सत् चितदेखि भिन्न भयो, चित सत् एक आपसमा भेद भयो भनेदेखि त्यो सम्भव हुँदैन, सम्बन्धित हुन सक्दैन विलक्षण भएका खण्डमा। तदन्तरमिति पक्षे तत्सदन्तरम सत्यं प्रकाशते वा अन्येन प्रकाशते वा इति विकल्पे आद्य पक्षे सत एव स्वयं प्रकाशते चित्तं च अन्येन प्रकाशते इति पक्षे पुनरपि विकल्प पूर्ववत् आयाति। अब यहाँ बताउनुहुन्छ सत् जो हो स्वयं प्रकाश हो, अरूद्वारा प्रकाशित होइन। यसमा कुनै विकल्प मान्ने कुरो छैन। यसमा सत् नै स्वयं प्रकाश हो, त्यही नै चित्त हो। चित्तम च स्वयं प्रकाशत्वे चित्तम च, स्वयं प्रकाशित हुनाले चित्त हो। सत् स्वयं प्रकाशित हुनाले त्यसैमा चित्त छ, त्यसैमा चित्त पनि त्यही हो। अन्य न प्रकाशित यदि पक्ष अन्य प्रकाशक मान्ने भन्दैन त फेरि पूर्ववत समस्या उपस्थित हुन्छ। यहाँ त्यसले गर्दा जो सत् छ त्यो स्वयं प्रकाशित हो। एवं विकल्प क्रिया माने आत्माश्रय दोष, यसमा आत्माश्रय दोष पनि उपस्थित हुन्छ, अन्योन्य आश्रय दोष पनि आउँछ। चक्रका आपत्ति भने अनावस्था दोष पनि उत्पन्न हुन्छ। धेरै प्रकारका दोष छन् यिनीहरू।
त्यस कारणले अनवस्था दोष यदि बहुबोधोष आपत्तिरन् अनेक प्रकारका दोषहरू उपस्थित हुन्छन् यहाँनिर। तत्मा त्यस कारणले गर्दाखेरि सत् स्वयमेव प्रकाशते, सत् जो हो स्वयं प्रकाशित छ। सत स्वयं प्रकाशत्वे सदैव चिदेव सत्। सत् स्वयं प्रकाशित हुनाले गर्दाखेरि सत् नै स्वयं चित्त हो र चित्त नै सत् हो। सत् नै चित्त हो, चित्त नै सत् हो। उभयम अभी एकमेव, दुवै एकै हुन्। सत् नै चित्त, चित्त नै सत्, दुवै एकै रूप हुन्। त्यसले गर्दाखेरि स्वतन्त्रमस्ति वेदेषु न कुत्रापि दृश्यते। सतदेखि चित भिन्नता छ भन्ने विषयमा कहीँ पनि वेदमा कहीँ पनि प्रमाण छैन, कहीँ पनि देखिँदैन, लेख मात्र पनि छैन। त्यसले गर्दाखेरि एउटै हो। अतः सत् स्वयमेव प्रकाशित इति निश्चय, सत् स्वयं प्रकाशित हुन्छ र त्यही चित हो भनेर यस प्रकारले निश्चय हुन्छ। अतः सदैव चिदिति सिद्धम, सत् नै चित हो भनेर यस प्रकारले सिद्ध हुन्छ। तस्य स्वयं प्रकाशमानस्य सदा आनन्दत्वम कथमिति चेत्, स्वयं प्रकाश हुनाले गर्दाखेरि चाहिँ सत् नै आनन्द हो भनेर कसरी बताइन्छ, कसरी सिद्ध हुन्छ भन्दा सत् अद्वैतत्व आनन्दत्वम, सत् अद्वैत हुनाले गर्दाखेरि आनन्दत्व पनि त्यही। आनन्द परिपूर्ण एवं तिष्ठति, आनन्द परिपूर्ण भएर परिपूर्ण स्वरूप छ। नाल्पे परिपूर्णतम, अल्पमा पूर्णता हुँदैन। अल्प वस्तु कहिले पूर्ण हुँदैन, पूर्ण वस्तु कहिले अल्प हुँदैन। त्यस कारणले गर्दाखेरि पूर्णत्वम चाहिँ सत् अद्वैतस्य भने द्वैत छ। पूर्णता कसको हुन्छ, अद्वैतको हुन्छ। द्वैतको पूर्ण हुँदैन कहिले, द्वैतको त जोडी आइगयो, त्यहाँ पूर्ण हुनै सक्दैन। यस्तो प्रकारले जान्नु पर्दछ। अत कथम सद अद्वैतमिति, सत् कसरी अद्वैत छ भनेर जान्नु भन्दा हे पुत्र सदा सद्वितीयत्वम तदन्तरेणेव वा तद्विलक्षणैव वा वद। अब यहाँनिर सतमा यदि भेद मान्ने भने कुन प्रकारले, सतदेखि भिन्न रूपले या विलक्षणता रूपले। आद्य यो पहिलो सम्भव छैन। सदन्तरेण शास्त्रेण युक्त्या अनुभवेन असिद्धत्वात्, सतदेखि भिन्न चिजको त कुनै प्रकारले एक प्रकारले पनि युक्ति शास्त्र अनुभव कुनै प्रकारले सिद्ध हुँदैन यो भेद। त्यस कारणले गर्दाखेरि न द्वितीय अर्को पनि छैन। सद लक्षण छ, सद्य लक्षण छ, विलक्षण छ, सस्य विषाणवत स्वरूप अभावेन तेन सद्वितीयश्च वक्तुम् अशक्यत्वात्, सद्देखि विलक्षणता पनि सिद्ध हुँदैन भिन्न। किन सस्य विषाणवत खराएको सिंह जसो सर्वदा असत स्वरूप हुनाले गर्दाखेरि स्वरूपको अभाव हुनाले गर्दाखेरि त्यहाँनिर सद्वितीयत्व वक्तुम् अशक्यत्व, द्वितीय बताउन असम्भव हुन्छ। द्वितीय बताउन अशक्य छ, फाल्टै बताउन भिन्न बताउन द्वितीय बताउन सम्भव हुँदैन, सकिँदैन। अस्मात् विकल्पद्वारा अन्य, यस्तो प्रकारले विकल्प दुईटादेखि अन्य अर्को विकल्प छैन, अर्को विकल्पै छैन। त्यस कारणले गर्दाखेरि अत एकस्य सत् द्वितीय अभावात्, एक सत्को द्वितीयत्व अभाव हुनाले गर्दाखेरि अद्वैत तत्त्वम सिद्धम, अद्वैत तत्त्व नै सिद्ध हुन्छ, द्वितीय छैन। अद्वैत तत्त्व सिद्ध हुन्छ, तेन पूर्णत्वम सिद्धम, पूर्णत्व पनि सिद्ध हुन्छ। तेन स्वप्रकाशम सदैव आनन्द, त्यस प्रकारले स्वप्रकाश जो छ त्यो सधैँ आनन्द हो। एवं युक्त्यापि सच्चिदानन्द पदानाम अखण्डार्थत्वम जाने, यस्तो प्रकारले युक्तिद्वारा पनि सच्चित आनन्द इत्यन्तै पदको अखण्ड अर्थका सम्बन्धमा जान, यस्तो प्रकारले बताउनुहुन्छ। अगाडि बताउनुहुन्छ अखण्डतानुभव, अब श्रुति युक्ति अब अनुभवद्वारा बताउनुहुन्छ। अथवा अनुभवेन अखण्डार्थत्वम त साध्यते, अनुभवद्वारा अखण्ड अर्थत्व साध्य हुन्छ। अखण्डार्थत्वे मेक एकादश वर्णकै अभियुक्तम, अखण्डताको यहाँनिर आनन्दका सम्बन्धमा एकादश स्कन्धमा बताइएको छ, एकादश वर्णकमा पनि बताइएको छ। तथापि फेरि फेरि यहाँनिर बताइँदैछ। किन त भन्दा दाढ्यार्थम, दृढ गर्नका लागि, दृढ परिपक्व बनाउनका लागि, निश्चित गर्नका लागि यहाँ बताइँदैछ। सुन सर्वेषां सुषुप्तौ एकम सुखम भवति, सुषुप्तिमा निन्द्रामा सबैलाई एउटै सुख अनुभव हुन्छ, भिन्न अनुभव हुँदैन। तत्सुखम जाग्रत स्वप्नयोरिव न नाना रूपम, त्यो सुषुप्तिमा अनुभव हुने सुख जो छ, आनन्द जो छ, जाग्रत र स्वप्नमा हुने जस्तो सुख जस्तो भिन्न भिन्न छैन। किन्तु एक रूपम निर्वाधम, एक रूप छ भन्नु निर्वाध हुन्छ, सिद्ध हुन्छ यो। तस्मात् त्यस कारणले गर्दा तत्सुखम अद्वैतमेव, त्यो सुख अद्वैत नै हो, यस्तो प्रकारले जान्नुपर्दछ। तस्याम अवस्थायाम, त्यो अवस्थामा सूर्यादि आलोकान अपेक्षम सौसुप्त आनन्दश्च, सूर्यादि आलोकको अनपेक्षा उपेक्षा नगरिकन सुसुप्तिको आनन्दको मात्रै प्रकाशित हुन्छ त्यहाँ। त्यो चित्त हो, त्यो चैतन्य स्वरूप हो। आनन्दको प्रकाश कुनै प्रकाश हुँदैन निन्द्रामा, सुसुप्तिमा, तर पनि आनन्दको अनुभव भइरहन्छ।
म आनन्द स्वरूप आनन्दले श्रुति आनन्द चाहिँ भनेर यस्तो प्रकारको अनुभव भइरहेको हुनाले गर्दाखेरि प्रकाशित भएको हुनाले गर्दाखेरि त्यही चित्त हो, त्यही चित्त हो। तस्य सौषुप्त आनन्दस्य स्वयं प्रकाशत्वे किम प्रमाणमिति चेत, त्यो सुषुप्तिको आनन्दमा स्वयं प्रकाश हो, त्यही स्वयं प्रकाश हो भनेर के छ प्रमाण भनेर बताउनुहुन्छ। सुषुप्तो स्थितस्य एतावन्तं काले सुखम अहम, यस्तो प्रकारले यत्रो बेर जन्म सुखपूर्वक छु त्यहाँ, यस्तो प्रकारले यति स्मरणात् आयते, यस्तो प्रकारको स्मरण हुन्छ म सुखपूर्वक आनन्दपूर्वक छु त्यो भन्ने आफैलाई अनुभव छ, त्यो आनन्दको प्रकाशित पनि छ, अनुभव पनि छ। त्यस कारणले गर्दाखेरि स्मरण चाहिँ अनुभव पूर्वकत्व नियमात, स्मरण जो छ अनुभव पूर्वक हुनाले हुन्छ भन्ने खालको यस्तो प्रकारको नियमको कारणले गर्दाखेरि सौषुप्त सुख चाहिँ अनुभव हो वक्तव्य। त्यसले गर्दाखेरि सुषुप्तिमा जो छ सुख चाहिँ अनुभव जो छ त्यो यस्तो प्रकारले बताउनु पर्दछ। तदानीम अनुभव कर्णस्य इन्द्रियादि अभावात, त्यति बेला अनुभव गर्ने अरू इन्द्रियहरू केही पनि हुँदैन, सक्रिय हुँदैन, सबै निष्क्रिय भएका हुन्छन्। केवल आत्माको मात्र अनुभव भएको हुनाले गर्दाखेरि सो अनुभव जो छ सौषुप्त आनन्द छ, सुषुप्ति कालमा भएको आनन्द जो छ स्वयं प्रकाशत्व, स्वयं प्रकाशित हुनाले गर्दाखेरि त्यही चित्त हो, त्यही आनन्द हो, एउटै हो भन्ने यस्तो प्रकारले जान्नु पर्दछ। न सुषुप्तानुभवेन सुखम च प्रकाशते अज्ञानम च प्रकाशते, सुषुप्तिका आनन्दमा त सुख पनि प्रकाशित हुन्छ, अज्ञान पनि प्रकाशित हुन्छ। तयोर्मध्ये सुखम वा अज्ञानम वा स्वप्रकाशम वस्तुति विचार्यमाणे सुखमेव स्वप्रकाशम इति वक्तव्य। अब त्यो सुषुप्तिमा त अज्ञान पनि प्रकाशित हुन्छ, सुख पनि प्रकाशित हुन्छ, यो दुवैमा सुखम वा अज्ञानम वा। सुख चाहिँ स्वयं प्रकाश हो कि अज्ञान चाहिँ स्वयं प्रकाश हो, कुन चाहिँ स्वयं प्रकाश हो विचार गर्नमा गर्दाखेरि सुखमेव स्वप्रकाशम यदि वक्तव्य, सुख नै स्वयं प्रकाश हो भनेर यस्तो प्रकारले जान्नुपर्छ। न अज्ञान, अज्ञान स्वयं प्रकाशित होइन, किन त भन्दा तस्य आवरण रूपत्वेन प्रकाश अभावत, त्यो आवरण रूप हुनाले गर्दाखेरि त्यो प्रकाशको अभाव छ, त्यो प्रकाश छैन अज्ञानमा। त्यस कारणले गर्दाखेरि सुख नै स्वयं प्रकाश हो। अतः सुषुप्त आत्मरूपम सुखमेव स्वप्रकाशम, त्यस कारणले सुषुप्तिमा आत्मरूप नै सुख रूपले स्वप्रकाशित हुन्छ, स्वयं प्रकाशित हुन्छ। त्यस्तो प्रकारले भएको कारणले गर्दाखेरि स्वस्मिन् आरोपितम अज्ञानमपि प्रकाशयति, त्यसमा आरोपित अज्ञान पनि प्रकाशित हुन्छ त्यसैद्वारा। अतः तत्सुखम स्वप्रकाशम एव इति अनुभवेन, त्यो स्वप्रकाश नै हो भनेर यस्तो प्रकारको अनुभवद्वारा पनि सच्चिदानन्दम अखण्डार्थत्व सिद्ध, सच्चिद आनन्द जो अखण्डार्थत्व सिद्ध हुन्छ। एवं श्रुति युक्ति अनुभवै आत्मनः स्वागत भेदोपि नास्ति, यस्तो प्रकारले श्रुति युक्ति र अनुभवद्वारा आत्मामा कुनै प्रकारको भेद छैन, स्वागत भेद छैन। एवं सजातीय विजातीय स्वागत भेदन अभावात, यस्तो प्रकारले सजातीय विजातीय स्वागत भेदको अभावको कारणले गर्दाखेरि वस्तु परिच्छेद पनि नास्ति, वस्तु परिच्छेद पनि छैन। एवं देश काल वस्तु परिच्छेद अभावेन, देश काल वस्तु परिच्छेदको अभावद्वारा आत्मा परिपूर्ण इति सिद्धम, आत्मा नै परिपूर्णता भन्ने सिद्ध हुन्छ। अनेन अखण्डेकर सत्वम सिद्धम, यस्तो प्रकारले अखण्डत्व र सिद्ध भयो। अब उपदेशको सार बताइँदैछ यहाँ। हे पुत्र, परिपूर्ण आनन्द आत्मा दुःखम आगन्तुकम, सच्चित आनन्द स्वरूपमा जुन चाहिँ दुःख छ त्यो चाहिँ आगन्तुक हो, जो पहिलो प्रकरणमा बताइएको छ। सच्चित आनन्दमा जुन चाहिँ छ त्यो दुःख जो छ त्यो आगन्तुक, तद्दुःखम शरीरेण, त्यो दुःख जुन छ त्यो शरीरद्वारा, कर्मद्वारा, रागादिद्वारा। अब यहाँ के छ भन्दा दुःख कसरी भयो? शरीर प्राप्त भयो त दुःख भयो। शरीर किन प्राप्त भयो? कर्मद्वारा शरीर प्राप्त भयो, शरीर प्राप्तिको कारण हो कर्म, दुःख प्राप्तिको कारण हो शरीर, शरीर प्राप्तिको कारण हो कर्म, कर्मको कारण हो रागादि न, रागादिका रागद्वेषको कारणले गर्दाखेरि कर्म भयो। रागादिको कारण के भयो त भन्दा अभिमानै न, अभिमानका कारणले गर्दाखेरि रागादि भयो, रागद्वेष भयो। अब अभिमानको कारण के हो त भन्दा अविवेक, अविवेक न, अभिमानको कारण हो अविवेक, अविवेकको अज्ञान होइन, अविवेकको कारण हो अज्ञान। यस्तो प्रकारले आगत ज्ञात, यस्तो प्रकारले दुःख यसरी आयो। अज्ञान छ, अज्ञानका कारणले गर्दाखेरि अविवेक भयो, अविवेकका कारणले गर्दाखेरि अभिमान भयो, अभिमानका कारणले गर्दाखेरि रागद्वेष भयो, रागद्वेषका कारणले गर्दाखेरि कर्म भयो, कर्मका कारणले गर्दाखेरि शरीर प्राप्त भयो, शरीर प्राप्त भएपछि दुःख भयो। यस्तो प्रकारले जान्नुपर्दछ।
अब यहाँनिर तद अज्ञान ज्ञान बाधितव्यम। अब यो अज्ञान यस्तो प्रकारले मूल जड हो भने त्यो ज्ञानद्वारा यो अज्ञानलाई बाधित गर्नुपर्छ, नष्ट गर्नुपर्छ। ज्ञानम च विचारेण आगच्छति। ज्ञान कसरी हुन्छ त भन्दा विचारद्वारा उत्पन्न हुन्छ। यो पनि पहिले बताइयो। तत्त्व ज्ञान कसरी हुन्छ? स्वरूपको विचारद्वारा हुन्छ। विचारद्वारा अज्ञान उत्पन्न हुन्छ। कस्तो छ विचार भन्दा आत्मा सत्य ज्ञान आनन्द स्वरूप इति। आत्मा सच्चित आनन्द स्वरूप, सत्य ज्ञान आनन्द स्वरूप आत्मा। यसको विपरीत देहादि प्रपञ्च जो छ अनृत असत्य हो, जड हो, दुःख रूप हो। यस्तो प्रकारले विचार गर्नु पर्छ। यस्तै प्रकारले प्रपञ्च अध्यारोप, यो सारा प्रपञ्च अध्यारोप हो। यो आरोप एवं विचार यस्तो प्रकारले विचार गर्ने तत्त्वम पदवाक्यार्थ जन्य ज्ञान नै स्वात्मना। त्यसले गर्दा तत्त्वमसि इत्यादि पदवाक्यार्थ ज्ञानद्वारा उत्पन्न ज्ञानद्वारा आत्मा स्वरूपको जान्नु पर्दछ। आत्मा स्वरूपको जान्नु पर्दछ। कसरी जान्ने स्वरूपलाई? अहम ब्रह्मास्मि, म ब्रह्म स्वरूप हुँ। यस्तो प्रकारले यद अपरोक्ष ज्ञान, जुन अपरोक्ष ज्ञान छ, यो अपरोक्ष ज्ञानद्वारा तद अनुभवेन साक्षात्कार रूपम, त्यसको अनुभवद्वारा साक्षात्कार स्वरूप जुन चाहिँ अपरोक्ष ज्ञान छ हो, त्यही ज्ञान प्राप्त हुन्छ र सएव त्यही ज्ञान नै चाण्डालु सुसतुः जुजु गुरु तेषा मनुष्याममा, यस्तो प्रकारले बताइएको छ। एकै आत्मा जो ब्रह्म स्वरूप छ त्यही सबै रूपमा अभिव्यक्त भएको छ। एक आत्मा सबै रूपमा प्रतीत भइरहेको छ। यस्तो प्रकारले जान्नुपर्छ। गुरु पनि त्यही हो, चाण्डाल पनि, शिष्य पनि सबै त्यसै रूपमा। यस्तो प्रकारले जान्नुपर्दछ, अनुभव गर्नुपर्दछ। यति भगवत पादाचार्य वचनात्, यस्तो प्रकारले भगवानको गुरुको वचनद्वारा, आचार्य वचन, यस्तो प्रकारको आदरका वचन, कुटिचका बौद्धका हंस सन्यासी भेव अधिकतया पूजनीय। यस्तो प्रकारले गर्दाखेरि त्यो भगवत स्वरूप जो भगवान स्वरूप गुरु छन् उनी सबैभन्दा पूजनीय छन्। बौद्धका हंस सन्यासी अधिकतया पूजनीय, सबभन्दा अधिक पूजनीय छन्। स एव परमहंस, त्यही परमहंस छ। निश्चित यस्तो प्रकारले निश्चय गरेर त्वमपि मदुक्त प्रकारेण आत्मानं सम्यक श्रुत्वा मत्वा ज्ञात्वा साक्षात्कृत्य, यस्तो प्रकारले तिमीले मदेखि जान, मैले बताएको उपायद्वारा आत्मालाई जान, आत्मालाई सम्यक श्रुत्वा राम्रो प्रकारले सुतेर मत्व मनन गरेर ज्ञात्वा ध्यात्वा ध्यान गरेर साक्षात्कृत्य साक्षात्कार गरेर नित्य शुद्ध बुद्ध मुक्त सत्य परमानंद ब्रह्म रूपेण तिष्ठ। नित्य सच्चित आनंद स्वरूप परमानंद स्वरूप ब्रह्म रूपले बस, ब्रह्म स्वरूप भएर बस। सर्वप्रथम सम्यक श्रुत्वा सुन, मत्व मनन गर, ध्यात्वा ध्यान गर, साक्षात्कृत त्यस पछाडि साक्षात्कार गरेर नित्य शुद्ध बुद्ध मुक्त सत्य परमानंद ब्रह्म रूपेण तिष्ठ। नित्य शुद्ध मुक्त सत्य परमानंद ब्रह्म स्वरूपले रहु। यतावदेव आचार्य वक्तव्यम, यस्तै नै आचार्यहरूद्वारा बताइदिनुपर्छ। जो वेदान्तको प्रकरण सम्पूर्ण उपदेश हो यही हो। आचार्यद्वारा शिष्यलाई यति नै बताइदिनुपर्छ, यति बताउनु योग्य छ। त्यसले गर्दाखेरि वक्तव्यम शिष्येण चाहिँ श्रोतव्यम, वक्ताले वक्तव्य बताउनु पर्दछ, श्रोताले सुन्नु पर्दछ। यता पर वक्तव्यम, त्यस पछाडि फेरि वर्तमान श्रोतव्यम त नास्ति सिद्धम। त्यस पछाडि योभन्दा उपरान्त बताउने सुन्ने केही पनि छैन। मनुष्यले बताउनु पर्ने र सुन्नु पर्ने यति नै हो, जान्नु पर्ने। योभन्दा उपरान्त बताउने पनि छैन, सुन्नु पर्ने पनि केही पनि छैन। यो सिद्ध हो। इति द्वादश वर्णकम, यस्तो प्रकारले यो लघु वासुदेव पुराणम नामक ग्रन्थको द्वादश वर्णक यहाँनिर पूर्ण हुन्छ र साक्षात्मा समाप्त चायम ग्रन्थ, यो ग्रन्थ पनि यहाँनिर पूर्ण हुन्छ। हरिओम तत्सत्।